नेपाललाई चिनिया परियोजना BRI-बाट 56 अर्ब अनुदान लिँदा किन शर्तहरू लागू नहुने? तर अमेरिकाको MCC-बाट 55 अर्ब अनुदान लिँदा किन राष्ट्रघाती शर्त हुने? के छ MCC-मा त्यस्ता विवादित बुँदाहरू? BRI र MCC बीच के फरक रहेको छ? आज हामी यस विषयमा विशेष चर्चा गर्दैछौँ। चीनको महत्त्वाकांक्षी परियोजना BRI अर्थात् बुलेट रोड इनिसिएटिभले नेपालको लागि 56 अर्ब नेपाली रुपैयाँ छुट्याएको छ। दक्षिण एसिया रुटको 7औं रुट नेपाल प्रवेश गर्ने रुट अन्तर्गत केरुङखुङका बन्दरगाह निर्माण गर्नेछ। नेपालमा रेलवे रुट निर्माण र अर्को सडक निर्माण गरी 2वटा क्षेत्रको विकास गर्नेछ, जसमध्ये रेलवे रुट काठमाडौँ पोखरादेखि लुम्बिनी पुर्याउने योजना रहेको छ। अर्को सडक निर्माण अन्तर्गत केरुङ सुक्खा बन्दरगाहबाट दक्षिण एसिया पस्ने रुट निर्माण हुनेछ, जसमा नेपालको कर्णाली बेल्टबाट गण्डकी बेल्टबाट कोशी बेल्टबाट करिडोर निर्माण गरी एउटा विराटनगर, अर्को भैरवा, अर्को नेपालगञ्ज नाका भएर इन्डिया जोडिने करिडोर निर्माण हुनेछ। चीनको दक्षिण सागरबाट यो रोड सुरु भई पुरानो बाटो, जसलाई सिल्क रोड भनिन्छ, त्यसैलाई आधुनिकीकरण गर्दै विश्व जोड्ने परियोजनाको लक्ष्य हो भनिएको छ। यो परियोजनाले नेपालको निर्यात व्यापारलाई सिधा अन्तर्राष्ट्रियकरण गराउँदै समुद्रसँग जोड्नेछ। साथै नेपाललाई जलमार्गको बाटो खुल्नेछ भने भारतसँगको परनिर्भरता घटाउँछ। यो परियोजनामा चीनको आफ्नो विवादित कुनै पनि शर्तहरू उल्लेखित छैनन्। जुन देशमा परियोजना सुरु हुने हो सोही देशको नियम कानुनको परिधिभित्र रही सार्वभौम सत्ता स्वतन्त्रतामा आँच नआउने गरी निर्माण हुनेछ। 2019मा बेइजिङ सम्मेलनमा यो कार्यक्रमको लागि 153 राष्ट्रको प्रतिनिधिहरू उपस्थित थिए, जसमा भारत, दक्षिण कोरिया र अमेरिका उपस्थित थिएनन्। यो महत्त्वाकांक्षी परियोजनाले सिल्क रोड मार्फत एसिया, अफ्रिका र युरोपलाई जोड्नेछ भनिएको छ। सन् 2050 सम्ममा निर्माण सक्ने योजना रहेको छ, जसको उद्देश्य गरिबी घटाउनु र भूपरिवेष्टित राष्ट्रलाई समुद्री मार्गसम्म पहुँच दिनु हो भनिएको छ। यद्यपि जापान, भारत, दक्षिण कोरिया, अमेरिकाले इन्डो प्यासिफिक सैन्य सुरक्षा रणनीति अन्तर्गत यसलाई रोक्न हर तरहले लागेको देखिन्छ। अब चर्चा गरौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् MCC को बारेमा। विकास उन्मुख राष्ट्रको निम्ति अमेरिकाले गरिबी निवारण र प्रजातन्त्रको सुदृढीकरण, मानव अधिकार र अन्य लोककल्याणकारी क्षेत्रमा 2013मा खर्च गर्ने बनाइएको कार्यक्रम हो, जसलाई 2017मा डोनाल्ड ट्रम्पको उदय भएपछि अमेरिकाको सुरक्षा मन्त्रालयले यसलाई इन्डो प्यासिफिक स्ट्राटेजी सैन्य रणनीतिमा परिवर्तन गरी परिचालन गर्ने निर्णय भएको पाइएको छ, जसमा चीन र रसियालाई राइभल कन्ट्री र उत्तर कोरिया र इरानलाई रफ कन्ट्रीमा विभाजन गरेको पाइन्छ। अमेरिकी रक्षा मन्त्रालयले पनि आफ्नो वेबसाइटमा यो सुरक्षा नीति नै हो भनेको छ भने त्यो MCC को एग्रिमेन्टमा पनि सुरक्षासँग सम्बन्धित विवाद बुँदाहरू राखिएको छ। नेपालका लागि अमेरिकन दूतावासका एक अधिकारीले यसलाई इन्डो प्यासिफिक स्ट्राटेजीसँग सम्बन्धित छ भनेका छन्, जुन स्ट्राटेजी अमेरिकाको रक्षा मन्त्रालयसँग कनेक्ट छ, जसले यो सैन्य रणनीतिमा नै पर्छ भन्ने कुरामा दुई मत छैन। अर्को 2019 मे 15 को हिमालयन टाइम्समा एउटा अति महत्त्वपूर्ण समाचार लेखिएको थियो। नेपालमा अमेरिकी सुरक्षा अधिकारी रानी नेपाल भ्रमण आएको बेला नेपालका केही उच्च पत्रकारहरूसँग बेलुकाको डिनरमा MCC अन्तर्गत नेपाललाई दिएको पैसा चाहिँ इन्डो प्यासिफिक रणनीतिभित्र पर्छ भनेका छन् भनेर समाचार लेखिएको छ। जुन 1 2019मा अमेरिकी रक्षा मन्त्रालयले एउटा अर्को प्रतिवेदन जारी गर्यो, जहाँ लेखिएको छ कि अमेरिकाले इन्डो प्यासिफिक आर्मीको कमान्डमा नेपालसँग इन्डो प्यासिफिक एलायन्सको थल सेना निर्माण गर्नेतर्फ 2 चोटि कुरा भएको छ भनेर भनेको छ। त्यसैले यसलाई इन्डो प्यासिफिक सैन्य थल सेना रणनीति हो भन्ने आधार भेटिन्छ। नेपाल सरकारसँग 2017मा भएको सहमति पत्रमा 400 kV को विद्युत प्रसारण लाइन निर्माण र सडक निर्माण गर्ने र जसको निम्ति $500 मिलियन अमेरिकाले लगानी गर्ने र $130 मिलियन नेपाल सरकारको संयुक्त लगानीमा यो परियोजना निर्माण गर्ने भन्ने सहमति भएको छ। काठमाडौँको साँखु लिप्सी भेदीबाट नुवाकोटको रातेमाटे दमौली भएर पाल्पाको बतासे डाँडा हुँदै भारतको गोरखपुरसम्म प्रसारण लाइन जोडिनेछ। यसमा अहिले नेपालसँग भएको 1300 kV को मेन लाइन पनि यसमा जोडिनेछ र विद्युतीय एक द्वार प्रणाली निर्माण गरिनेछ। MCC पास गर्दा नेपाल सरकारले के कुरामा सहमति जनाउनु पर्नेछ?
ती शर्तहरू के हुन् यो भने नेपाल सरकारले हेर्नुपर्नेछ। यो परियोजनाले नेपालको सार्वभौमिकतालाई कतिको असर गर्छ, नेपालको कानुनको मातहतमा सञ्चालन हुन्छ या हुँदैन, राष्ट्रियता र स्वतन्त्रतामा यसले खेल्ने भूमिका के हो भन्ने कुरा मुख्य विषयवस्तुहरू हुन्। ती केही अति विवादित बुदाहरू निम्न रहेका छन्। नम्बर 1, यो एमसिसी कार्यक्रम संसदबाट एकैपटक पास गर्नुपर्नेछ। अर्को पटक वा अन्य सरकारले यसलाई विवादित भए पनि संशोधन गर्न नपाइने भनिएको छ। कस्तो प्रस्ताव संसदबाट पास हुने वा नहुने त्यो देशको कानुनमा भर पर्छ। त्यो पनि एकैपटक किन त्यस्तो संशोधन नै गर्नु नहुने प्रस्ताव वा शर्त यहाँ के छ त भन्ने प्रश्न यहाँ उठ्छ। त्यसको मतलब यो हो कि यहाँ अन्य बुदाहरू झन् विवादित छन्, त्यसैले त्यो शङ्काको विषय हो। यो कुनै सन्धि सम्झौता त होइन, यो अनुदान हो भने किन संसदबाट पास एकैपटक हुनुपर्छ त? यदि नेपालको हितमा छैन भने खारेज गर्ने अधिकार सरकारलाई हुने या नहुने। नम्बर 2, यसको लेखापरीक्षण नेपालको महालेखा परीक्षकले गर्न पाउने छैन। यसमा भनिएको छ कि यसको लेखापरीक्षण एमसिसीकै कुनै लेखा फार्मले लेखापरीक्षण गर्नेछ। यो परियोजनामा नेपालले $130 मिलियन लगानी गर्दैछ भने 1300 केबीको राष्ट्रिय प्रसारण लाइन एमसिसीको 400 केबीको मेन लाइनमा जोडिनेछ। यो अवस्थामा नेपालले किन लेखापरीक्षण गर्न नपाउने? यो हेर्दा नेपालको कानुनलाई यसले फेरबदल गरेर आफ्नो अनुकूल बनाउन खोजेको प्रश्न हुन्छ, जसले नेपालको जलविद्युतमा एकाधिकार र अन्य आर्थिक पाटोमा पनि एकाधिकार गरी स्रोत साधनमा कब्जा जमाउन खोजेको देखिन्छ। यो अत्यन्त संवेदनशील छ। नम्बर 3, एमसिसीको हकमा एमसिसीसँग बाँझिने नेपालका विद्यमान कानुन स्वतः खारेज हुनेछन्। कुनै पनि विदेशी परियोजना कसरी परिचालन हुने भन्ने कुरा त्यो देशको नीति नियमको अधीनमा रही कार्य गर्नुपर्नेछ। तर यसमा एमसिसीको अधीनमा नेपाल सरकार सञ्चालन हुने देखिन्छ, जसले नेपालको सार्वभौमिकतामा, राष्ट्रियतामा र स्वतन्त्रतामा र न्यायालयमा अविश्वास बढाउन खोजेको छ। नम्बर 4, अमेरिकाको सुरक्षालाई सम्बोधन नगर्ने वा बाँझिने वा हानि गर्ने देखिएमा एमसिसीले लगानी फिर्ता लैजानेछ। यो बुदाले के प्रश्न पार्छ भने माथि उल्लिखित गरे जस्तै यो इन्डो प्यासिफिक सैन्य थल सेना निर्माण गर्नेतर्फ अघि बढेको प्रश्न देखिन्छ। नेपालमा भएको परियोजना नेपाल सरकारले सुरक्षा दिने कि अमेरिकाले सुरक्षा दिने भन्ने कुरा महत्त्वपूर्ण हो भने नेपालले $130 मिलियन खर्च गरेको छ। त्यसको सुरक्षित लगानीतर्फ यसले प्रश्न उठाएको छ। त्यसैले यो एकैपटक संसदमा पास हुनुपर्छ भनेको किनभने यो अमेरिकाले सुरक्षा रणनीतिमा पुनः अर्को कुरा हुन्छ भनेर यो बट्याइ गरेको देखिन्छ। यो शर्त यहाँ लागू हुन्छ भने नेपालको सुरक्षा निकायमा यसले थप शङ्का तथा चुनौती र अविश्वास थप्ने देखिन्छ। नम्बर 5, भूगोलको सम्भाव्यता र छनौट तथा अध्ययन। यो परियोजनाको लागि भूगोलको छनौट तथा सम्भाव्यता अध्ययन नेपाल सरकारको अनुमति बेगर बिना नेपाली भूविशेषज्ञले एकलौटी ढङ्गबाट अमेरिकन सुरक्षा विशेषज्ञले आफै भूगोल छनौट गरेको देखिन्छ। यसले के देखाउँछ भने यो विकासभन्दा नि अर्को थल सेना निर्माण र सहजीकरणको निम्ति भूगोल छनौट गरेको र जहाँ जहाँ चीनको परियोजना BRI बन्ने स्थान हो त्यही स्थानमा यो निर्माण छनौट भएको देखिन्छ। सामरिक हिसाबले पाल्पाको बतासे डाँडा सैनिकहरूको प्रशिक्षणको लागि एक उपयुक्त ठाउँ हो। अब त्यही ठाउँ यो परियोजनाको लागि अति महत्त्वपूर्ण स्थानका रूपमा लिएको देखिन्छ। एक नेपाली उच्च सुरक्षा अधिकारीले पाल्पाको बतासे डाँडालाई यो परियोजनाको निम्ति दिनुले भोलि अर्को खतरा हुने आङ्कलन गरेका छन् भने नेपाली सेनाले सो ठाउँ उपयोग गर्न दिन नहुने भनेका छन्। अर्को यो पनि आङ्कलन गरिएको छ कि भारतको गोरखपुरमा नै विद्युतीय लाइन जोडिनुले थप अपुग बिजुली भारतबाट किन्न सकिने पनि भएकोले बतासे डाँडामा यदि मिसाइल फिट गरियो भने एउटा मिसाइल चल्नको निम्ति 400 केबीको पावर चाहिन्छ र अपुग बिजुली भारतसँग किन्ने पनि योजना भएको हुन सक्छ भनिएको छ, किनकि यो थल सेनासँग जोडिएको परियोजना हो। नम्बर 6, एमसिसीमा काम गर्ने कर्मचारीको छनौट एमसिसीले मात्र गर्नेछ। यसमा नेपाल सरकारको कुनै अधिकार हुने छैन। 130 मिलियन पैसा लगानी, त्यसपछि नेपाली भूमिमा विदेशी योजना, नेपालको स्रोत साधनमा निर्माण हुने यो कार्यक्रमको औचित्य नै शङ्कास्पद छ, किनकि यसमा भित्र के हुँदैछ भन्ने कुरा सरकारलाई थाहा हुन्न। त्यो प्रोजेक्टमा काम गर्ने कर्मचारी को हुन् भन्ने कुरा सरकारले सोध्न बुझ्न पाउँदैन वा नेपाली नहुन पनि सक्छन्। नम्बर 7, एमसिसीको कर्मचारीले यदि गल्ती गरेमा नेपालको कानुनले यसलाई सजाय हुँदैन, त्यो सजाय एमसिसीकै सुरक्षा नियम अन्तर्गत हुनेछ। यो झन् विवादित बुदा छ। नेपालको सुरक्षा नीतिलाई नै यसले चुनौती दिएको छ।
नेपालको न्यायालयलाई चुनौती दिएको छ। हाम्रो सुरक्षा नीति र न्यायालयलाई विश्वास नगर्नु हाम्रो राष्ट्रियतामाथि प्रश्न उब्जाउनु हो। नेपालको कानुन परिधिभित्र नबस्ने यस्तो सहमतिले मुलुकलाई कुन गतितर्फ अघि बढाउँछ त्यो बुझ्नु जरुरी छ। अहिलेको अवस्थामा चीनलाई घेर्ने रणनीतिमा भारत र अमेरिका लागेको पाइन्छ। अब एमसिसी ठिक छैन भनेर भन्नुभन्दा यसमा भएका बुदाहरूमा परिवर्तन गरेर हाम्रो असंलग्न राष्ट्रको नीतिमा आधारित परियोजना स्वीकार्य हुनुपर्छ। नत्र कसैको दबावमा परि यहाँ चीन र भारत विरोधी क्रियाकलाप हाम्रो लागि स्वीकार्य हुन्न भन्न सक्नुपर्छ। हाम्रो परराष्ट्र नीतिमा आधारित भई यस्ता निर्णय सरकारले लिनुपर्छ, नत्र देश खाल्डोमा पर्ने पक्का छ। त्यसैले यथास्थितिमा एमसिसी पास हुन दिनुहुन्न। आफ्नो आफ्नो जनप्रतिनिधिलाई सिधा फोन वा मेल गरेर यसको विरुद्धमा बोल्न दबाब दिनु हुन सबैलाई अनुरोध छ। हाल भारतले सीमा मिचेर नेपालमा एमसिसीलाई भित्र्याउन मद्दत गरिरहेको छ। त्यसको जडमा अमेरिकन युरोपियनहरूको चलखेल व्यापक बढेको छ। यो भारत र अमेरिकाको चीन घेर्ने रणनीतिमा नेपाल चेपुवामा पर्न दिनुहुन्न।